दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री पदमा शपथ ग्रहण गर्नुभएको लगभग 45 दिनको समयावधि व्यतीत भएको छ। यो 45 दिनभित्र सबैले गर्ने प्रश्न एउटै छ, अझैसम्म पनि सरकारले पूर्णता पाउन सकेको छैन अथवा मन्त्री परिषद विस्तार हुन सकेको छैन। सत्ता घटक दलहरू मन्त्रीका लागि नामावली चयन गर्न व्यस्त रहँदा पनि पार्टीभित्रको आन्तरिक खिचलोले गर्दा मन्त्री चयन गर्न नसकेको र पार्टीहरूले मन्त्री चयन गर्न नसक्दा प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्री परिषद विस्तार गर्न नसकेको स्थिति छ। तर यो बीचमा एउटा गजबको राजनीतिक घटनाक्रम विकसित भयो। छिमेकी मुलुक भारतका सत्तारूढ दल बीजेपीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवाले औपचारिक भ्रमणलाई अनौपचारिक भ्रमण बनाएर नेपाल भ्रमण गरी विभिन्न राजनीतिक दलका शीर्षस्थ नेताहरूसँग भेटघाट गरेर एउटा नयाँ किसिमको कूटनीतिक आयामलाई थप गर्दै भारत फर्किसक्नु भएको छ। त्यसपछि उहाँको नेपाल भ्रमणको सन्दर्भमा धेरै कुराकानीहरू समाचार माध्यममा, बौद्धिक जगतमा र परराष्ट्रका जानकारहरूले त्यसको लेखाजोखा गर्न थाले र उहाँको भ्रमणलाई कसरी हेर्ने सवालमा सबैको आफ्नै भनाइ रहे तापनि कूटनीतिक नजरले हेर्दा, कूटनीतिज्ञहरूको दृष्टिकोणबाट हेर्दा यसले के सन्देश बोकेको छ, के सन्देश छाडेर गएको छ, हामी आज बहस गर्नेछौँ। केही अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व राजदूत, परराष्ट्रका जानकार डाक्टर रामभक्त पीवी ठाकुर सर। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, नमस्कार। डाक्टर साहब, सामान्य रूपमा अहिलेको राजनीतिक घटनाक्रमलाई हेर्दा जुन समय र सन्दर्भमा बीजेपीका विदेश विभाग प्रमुख डाक्टर विजय चौथाईवालेको नेपाल भ्रमण भयो, यसलाई सामान्य रूपमा व्याख्या गर्न सकिन्छ। नयाँ सरकार बनेको सन्दर्भमा, सरकारले पूर्णता नपाएको सन्दर्भमा भारत नेपालको सबैभन्दा नजिकको मित्र राष्ट्र, भारतको सत्तारूढ दलको विदेश विभाग प्रमुख र प्रधानमन्त्री मोदीका विश्वासिला पात्र समेत रहनुभएका चौथाईवालेको नेपाल भ्रमण सामान्य रूपमा बुझ्न सकिन्छ कि यसका पछाडिका पछिल्लो घटनाक्रम राजनीतिक घटनाक्रम अथवा पुस 5 पछि निर्मित राजनीतिक घटनाक्रमसँग यसलाई जोडेर हेर्न मिल्छ? यो सामान्यतः कदापि पनि होइन। हेर्नुहोस् अनन्तजी, एउटा देशमा असामान्य रूपले प्रधानमन्त्री बदलिनु, देशमा अस्थिरता चरम सीमामा रहनु र भारतसँग विभिन्न कारणले पनि सम्बन्धमा चाहिँ उतार चढाव भइराख्नु, त्यस अवस्थामा एउटा परमादेशबाट आएको प्रधानमन्त्रीजीहरू र त्यो अरू दलका अरू नेताहरू को आगमनमा भारतबाट चाहिँ विदेश विभाग हेर्ने बीजेपीको प्रमुख विजय चौथाईवाल जी आउनु भएको सामान्य कुरा होइन। अहिले त त्यस्तो आइहाल्नु पर्ने त्यस्तो सामान्य कुरा केही पनि हो। वास्तवमा यो त मान्छेले जान्न खोज्छ कि यो के भएको हो कि अचानक चाहिँ तपाईँ यस्तो आइहाल्नु। यहाँ नेपालमा अहिले तुरन्तै बीजेपीले गर्नुपर्ने के थियो कि त्यस्तो दौड्नु भयो? नेपालले त नेपालै सम्हाल्नु पर्ने थियो, हाम्रो गृह कार्य नै गर्नुपर्ने थियो, हाम्रो मन्त्रीमण्डलकै विस्तार हुनुपर्ने थियो, आपसी समझदारी बढ्नु पर्ने थियो। त्यसमा तुरन्तै बाहिरबाट विदेशको चाहिँ एउटा विभाग हेर्ने प्रमुख आउनु यो सामान्य कुरा होइन। अब सामान्य रूपमा हेर्दा के देखिन्छ भने यताको सत्तारूढ नेपाली कांग्रेसका नेता महामन्त्री प्रकाश शरण महतको निमन्त्रणामा आउनुहुन्छ। उता चौथाईवाले बीजेपीको
विदेश विभाग प्रमुख र मोदीका विशेष दूतको रूपमा आउनुहुन्छ। मोदीको भारतीय प्रधानमन्त्री मोदीको विशेष सन्देश केही लिएर उहाँ काठमाडौँ अवतरण गर्नुभएको थियो भनेर आशंका गर्ने र ठम्ब्याउने ठाउँ त छ नि। यो सबै हेर्नुहोस् असामान्य कुराहरू हुन् है। तपाईँले हामीले जे पनि कुरा जहाँबाट पनि मिलाएर व्याख्या गरे हाम्रो आफ्नै ठाउँमा छ, तर यो सामान्य कुरा होइन। यो एउटा विदेश विभागको प्रमुख आएर विदेश विभागकै प्रमुखसँग कुरा गरेर गएको भए त हुन्थ्यो, त्यतिसम्म हामी सामान्य मान्थ्यौँ। दुईटा पार्टीको बिचमा कुराकानी भयो, पार्टीको बिचमा सम्बन्ध बढाउने, जनतामा समुद्र सम्बन्ध राख्ने, यी सब कुरा हुन्थ्यो। तर उहाँ आएर एउटा चाहिँ पार्टीको विभाग प्रमुखले प्रधानमन्त्रीलाई गएर सोझै भेट्ने भनेको तपाईँले हामीले के विचार गर्नु पर्यो भने हाम्रो कुनै पनि पार्टीको प्रमुख विदेश विभाग हेर्ने प्रमुख गएर यहाँ मोदीजीलाई चाहिँ भेटिहाल्छ भन्ने चाहिँ सोच्न सक्नुहुन्छ? कोही कसैले पनि सोच्न सक्छ कि चाहे त्यो काङ्ग्रेसको चाहिँ विदेश विभागको होस्, कम्युनिस्टको होस्, तराईको होस्, जहाँको होस्, राप्रपाको होस्। भनेपछि यो हामी कस्तो संस्था भएको र अर्को तरहले हेर्ने हो भने हामीलाई कति सजिलो तरिकाले लिएको, यो कुरा बुझ्नुपर्छ के। यहाँ केही पनि भयो भने व्यवस्था गर्न सजिलो छ, सोझै प्रधानमन्त्रीका गएर भेट्ने। तपाईँ चाहिँ प्रकाश महतजीलाई नै भेटे भइहाल्छ नि, उहाँसँग भेटेर छलफल गरेर कुरा गरेर गइहाल्थ्यो नि। त्यसैले यसलाई चाहिँ सामान्य होइन। तपाईँले यसलाई हामीले असामान्य नै मान्नुपर्छ। असामान्य किन मान्नु पर्यो भने देशको अवस्था साह्रै नै अस्थिर छ, लिक्विड अवस्था छ त्यहाँ। यसो अवस्थालाई कसरी सपार्ने, एउटा स्थिरता कसरी प्रदान गर्ने भन्ने दृष्टिकोण पनि हुन सक्छ। किनभने प्रजातान्त्रिक तरिकाले देश जाओस्, देशमा चाहिँ स्थिरता आओस् र देशले विकास गरोस् भन्ने सम्बन्धको सोचाइ र मित्रहरूको पनि विचार त्यस्तो छ भने त ठिकै हो। तर असामान्य तरिकाले जानु यो चाहिँ त्यति मान्छेले त्यसलाई ग्राह्य गर्न सक्दैन। तपाईँले भने जस्तै अलि अझै चाहिँ यसलाई खुट्याउँदो साहब, जस्तै के देखियो भने डाक्टर विजय चौथाईवालेको काठमाडौँको अवतरण प्रधानमन्त्री शेरबहादुर देउवाको चाहना अनुसार रङ अर्कै दिएर अथवा प्रकाश शरणको इन्भिटेसनमा उहाँ काठमाडौँ अवतरण गर्नुभएको थियो, तर सदिच्छा र चाहना चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाको देखिन्छ। अथवा भारतीय प्रधानमन्त्री मोदीलाई चाहिँ देउवासँग चाहिँ अब फरक राजनीतिक परिवेश तयार भयो नेपालमा। यस स्थितिमा देउवासँग फरक तरिकाको नयाँ हाइटको सम्बन्ध स्थापित गर्नको लागि दिल्लीकै चाहना अनुसार चाहिँ यो भिजिटको डिजाइन तयार भएको थियो। त्यस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो दुई देशको सम्बन्धमा मोदीजी र देउवाजीको सम्बन्ध त्यो त हामी अर्को किसिमले पनि हामी डेभलप गर्न सक्छौँ। समझदारी छ, दुई देशमा बेसिक हाम्रो प्रिन्सिपल त त्यही हो नि। माथि गएर हामी कुनै पनि बुँदामा फरक हुन्छौँ। त्यसको लागि एउटा विदेश विभागको प्रमुखले आएर चाहिँ रोल खेल्नु पर्ने, या त्यो एउटा जासुस विभागको प्रमुखले आएर योभन्दा पहिले रोल खेलेर पर्ने, प्रधानमन्त्रीको उनले पनि एउटा सूचना र चाहिँ सन्देश लिएर आएकै थिए। उहाँले पनि अहिले सूचना र सन्देश के ल्याउनु भएको छ, यो सब कुरा त केही आउँदैन बाहिर। के त्यस्तो आवश्यकता छ? हामीलाई पनि पर्यो भने हामीले पनि आफ्नो विभाग एउटा प्रमुखलाई चाहिँ पठाइदिएर मोदीजीले मान्नुहुन्छ भनेपछि यो कुरा यसरी हामीले लिनुपर्छ नि। देशको एउटा सम्मानको विचार गर्नुपर्छ, देशको मर्यादाको विचार गर्नुपर्छ, आफ्नो पदको मर्यादा विचार गर्नुपर्छ। हाम्रो देशको सम्बन्ध, माधुर्यता, जनताको बिचको आफ्नो सम्बन्ध त्यो त छँदैछ। तर देशको बिचको जो सम्बन्ध हो, एउटा चाहिँ अफिसियल स्टेटस हुन्छ, त्यसलाई चाहिँ बिगार्नु हुँदैन, त्यसलाई धुमिल पार्नु हुँदैन, यसलाई राम्रो मान्न सकिन्छ। तपाईँले भने जस्तै परमादेशबाट बनेको सरकार पूर्व सरकारको बहिर्गमनसँगै तयार भएको नयाँ राजनैतिक परिवेशमा शेरबहादुर देउवाको सत्तामा आगमन र राजनैतिक खिचातानी, दलहरू टुटफुटको श्रृङ्खलाको बिचमा उहाँ काठमाडौँ अवतरण गर्नुहुँदा वहाँ काठमाडौँको वातावरण, टेम्परेचर, राजनैतिक टेम्परेचर कति छ, कति गरम छ, कति तातो छ, कति चिसो छ, यहाँको मौसम चाहिँ राजनीतिक
कस्तो छ, कुन नेताको नाडी चाहिँ कति पटक त्यो धड्किराखेका छ लगायतको विषय अथवा काठमाडौँको माहौल भाप्न उहाँ चाहिँ काठमाडौँ अवतरण गर्नुभएको थियो, बुझ्दा चाहिँ हामी गलत हुन्छौँ? होइन, मलाई यस्तो लाग्दैन हेर्नुहोस् न अनुरागले, किनभने भारतको आफ्नै एउटा राजदूत हुनुहुन्छ यहाँ। त्यो राजदूतले नेपालको नाडी, टेम्परेचर, हाई टेम्परेचर, लो टेम्परेचर सबै हेरिरहेको हुन्छ है। म पनि बाहिर बसेर म पनि त्यही सब हेर्थेँ के। त्यसको लागि एउटा राजनीतिक शाखाको मान्छे पठाएर चाहिँ हेर्नुपर्ने कुनै आवश्यकता छ? नाडी हामीले छामेर नै हामी सरकारलाई चाहिँ सबै बताउँथ्यौँ र सरकारले त्यो अनुसार काम गर्थ्यो। उहाँको भारतको पनि एउटा योग्य राजदूत बस्नु भएको छ, उहाँले सबै हेरिराख्नु भएको छ, नेपालको सबै व्यवस्था उहाँले बताइराख्नु भएको छ। त्यसमा यस किसिमले आएर एउटा चाहिँ नसुहाउँदो किसिमको काम गर्दाखेरि अलि चित्त बुझ्दैन। किनभने मलाई अहिले याद आउँछ कि प्रचण्डजीले र माधव नेपालजीहरूले पहिला केही समय अगाडि भन्नुभएको थियो भने होइन, यहाँ हामीले एउटा भारतलाई कम्फर्टेबल सरकार हुने किसिमको सरकार दिनुपर्छ भनेर यस्तो चाहिँ एउटा गैर जिम्मेवारपूर्ण किसिमका कुराहरू एउटा ठुलो नेताले गरेको सुहाउँदैन। हामीले नेपालले हामी चाहन्छौँ कि भारतमा हाम्रो कम्फर्टेबल सरकार होस्, न भारतले चाहन्छ कि नेपालमा त्यो दुईटै सरकार आफ्नो देशको हितमा काम गर्छ र हामी दुईटै एक अर्काको चाहिँ कमन इन्ट्रेस्टमा काम गर्छौँ। भारतलाई नराम्रो भएको हामीलाई मन पर्दैन र हाम्रो पनि दुःख सुख भारतलाई मन पर्दैन। यो त सम्बन्ध छँदैछ नि, यसमा हामीले बीच बचाव गर्नुपर्ने त्यही आवश्यकता छैन। यो हाम्रो सदियौँदेखिको राम्रो सम्बन्ध, त्यसलाई बरकरार गर, अर्को तरिकाले नजाऊ। तपाईँ अलिकति मोदीको पहिलो कार्यकालको सम्झना छ भने तपाईँ सम्झिन सक्नुहुन्छ। पहिलो कार्यकालमा आफ्ना डिप्लोमेट्सहरू, आफ्ना ब्युरोक्राट्सहरूमाथि चाहिँ मोदी सरकारले वा बिजेपीको गभर्मेन्टले त्यति विश्वास नगरेर पोलिटिकल लेभलमै नेपाललाई ह्यान्डल गर्न प्रयासहरू गरेका थिए। दोस्रो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि नेपाल र भारत बीच एक किसिमको तिक्तताको अवस्था सिर्जना भएको थियो। त्यसपछि चाहिँ यहाँको डिप्लोमेट्सहरूले, यहाँको चाहिँ कर्मचारी तन्त्रले, ब्युरोक्राट्सहरूले चाहिँ नेपाल भारतको सम्बन्धलाई चाहिँ सही तरिकाले ह्यान्डल गर्न नसकेको दिल्ली दरबारको बुझाइरहेको थियो। सामान्य रूपमा हामीले अन्तर्राष्ट्रिय थोरै बुझ्नेले चाहिँ यो कुरा चाहिँ दिल्लीको बोलाइ गराइ हिँडाइ र भनाइबाट चाहिँ भाप्न सक्छौँ, बुझ्न सक्छौँ। यस अर्थमा हेर्दा अहिलेको स्थिति पनि जुन प्रकारको आगमन भयो, निवर्तमान सरकारको नेतृत्वमा, ओलीको नेतृत्वमा रहेको सरकारसँग एक किसिमको माहौल बनिरहँदा, अहिले हठात रूपमा देउवाको सरकार बनिरहँदा दिल्लीको सरकार अथवा भारत सरकारको सत्तारूढ़ दलको विदेश विभाग प्रमुख मोदीका विशेष दूत पोलिटिकली डिप्लोमेट्सहरूमाथि, आफ्ना ब्युरोक्राट्सहरूमाथि ओभररुल गर्दै पोलिटिकल लेभलबाट नेपाललाई डिल गर्न खोजिएको वा ह्यान्डल गर्न खोजिएको सन्देशको रूपमा बुझ्दा चाहिँ के हुन्छ? त्यस्तो मलाई लाग्दैन है। यो यहाँले लिएर आएको एउटा हुनसक्छ राजनीतिक सन्देश होला, जुन चाहिँ एउटा डिप्लोमेटले राजनीतिक सम्बन्ध बोकेर काम गरेको हुँदैन। उसले चाहिँ आफ्नो कूटनीतिक क्षेत्रभित्र, कूटनीतिक दायराभित्र अन्तर्राष्ट्रिय कायदा कानुनबाट द्विपक्षीय सम्बन्धलाई हेरेर त्यसरी चाहिँ एउटा हामीले चाहिँ जब राजदूत हुँदाखेरि हामी त्यसरी काम गर्छौँ। राजनीतिक नारा लिएर हामी जाँदैन र त्यसको हाम्रो काम पनि हुँदैन थियो राजनीति। त्यसैले अब उहाँले कुनै राजनीतिक अन्डरस्ट्यान्डिङ लिएर आउनु भएको छ भने पार्टीमै गरेर गयो हुन्थ्यो। यसरी प्रधानमन्त्री कहाँ गएर गर्नुपर्ने के छ र? जरुरी छ भने हामी देउवाजीको भिजिट नै त्यहाँ गराइदिन्छौँ। दिल्ली गएर चाहिँ उहाँले गएर दुई देशको सम्बन्ध कसरी बढाउने, कसरी मिलाउने, गैर समझदारी कहाँ छ त्यसलाई मिलाउने। किनभने हुनसक्छ कि चाहिँ ओलीजीको समयमा केही सम्बन्ध नराम्रो होला, त्यसलाई करेक्ट गर्नलाई उहाँ आउनुभयो। अब यो ल्याउनलाई पनि चाहिँ हुनसक्छ कि चाहिँ त्यहाँ कुनै किसिमको बार्गेनिङ भएको होला, जसले गर्दाखेरि देउवाजी आउनुभयो। यस्तो किसिमले राष्ट्र चल्छ। देशको चाहिँ अवस्था त्यस्तो राम्रो हुँदैन। देशको अवस्था एउटा स्थिरता दिनुपर्छ, समझदारी दिनुपर्छ, एक अर्काको मान गर्नुपर्छ। भारतमा यदि असहज केही समस्या छ भने
हामी नै जान्छौँ। अझ वास्तवमा चाहिँ मैले के योभन्दा पहिला कहीँ लेखेका थिएँ भनेको थिएँ, हामी एउटा चाहिँ इमेसेरी पठाइदिन्छौँ, दूत पठाइदिन्छौँ, समझदारी के हो कस्तो हो, के गर्न खोजेको, हामीले के गर्न खोजेको, भारतले के गर्न खोजेको त्यो लिउँ। अझ छेउमा तालिबान आउँदाखेरि त झन् हामी चाहिँ सार्कको नेता भएको हुनाले हाम्रो रोल झन् धेरै चर्को थियो, महत्त्वपूर्ण थियो। तर हामी एकदमै शान्त भएर केही नभएको जस्तो गरेर बसिरहेछौँ। यो त नेपालको पक्षमा पनि र नेपालको नेतृत्वको लागि पनि राम्रो होइन। र त्यो भएपछि नै अरूहरूले चाहिँ नेपाललाई केही काम गरिदेऊ, यसो गरिदेऊ भन्नु पनि त्यो स्वाभाविक हो र त्यही किसिमले पनि भएको हो। म अफगानिस्तानको विषयमा पनि यहाँसँग प्रश्न गरौँला। तर सवाल के हो भने अहिले जुन राजनीतिक स्थिति उत्पन्न भएको छ, यस स्थितिमा शेरबहादुर देउवा र भारतसँगको सम्बन्धको विषयमा धेरै टिक्का टिप्पणीहरू हिजोका दिनमा पनि भएकै हो। उहाँ चाहिँ सत्तामा आगमन गरिसकेपछि दिल्लीसँगको सम्बन्ध सुधार चाहनु भएको छ। यस अर्थमा यसलाई चाहिँ भाइस भर्साको रूपमा हामीले हेर्ने हो भने भारत सरकारका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू नेपालको प्रधानमन्त्री शेरबहादुर देउवासँगको सम्बन्धलाई चाहिँ सुमधुर बनाउन चाहनु भएको छ। विकसित भू राजनीतिक घटनाक्रमको कारणले अथवा शेरबहादुर देउवाज्यू सरकारको प्रधानमन्त्री पदमा आइसकेपछि जुन आधारबाट उहाँ प्रधानमन्त्री बन्नुभयो, यस आधारलाई टेकेर भारत सरकारको चाहिँ समर्थन वा त्यसलाई चाहिँ पूर्ण सहयोगको अपेक्षाको आधारमा चाहिँ भारतसँग सम्बन्ध बलियो बनाउनको लागि चाहिँ एउटा बलियो पात्र वा एउटा बलियो कडीको रूपमा चाहिँ डाक्टर विजय चौथाईवालेको भ्रमणलाई चाहिँ सदुपयोग गर्न खोज्नु भएको हो। त्यो गर्न खोज्नु भएको होला त्यो, तर चाहिँ त्यसरी किसिमले राजनीतिक तवरले चाहिँ त्यो एउटा पार्टीको तरिकाले आएर चाहिँ गरेको नभए राम्रो हुन्थ्यो। त्यसको अरू पनि माध्यम छन्। त्यहाँबाट चाहिँ परराष्ट्र मन्त्री नै आउन सक्नुहुन्थ्यो होला, त्यहाँबाट अरू मान्छेको भ्रमण हुन सक्थ्यो होला। हाम्रै मान्छेहरू यहाँबाट भ्रमण गरेर त्यहाँ गएर हामीले आफ्नो कुराहरू राख्न सक्थ्यौँ। एउटा राम्रो देखिने किसिमको स्तरीय कुरा हो कि यो चाहिँ कस्तो भने छड्के तरिकाले हिँड्ने, छड्के तरिकाले विवश गर्ने या मान्छेलाई कम्पेल्ड गर्ने, यस्तो किसिमको कुरा धेरै टिकाउ हुँदैन के। योभन्दा पनि अगाडि तपाईँ हेरिहाल्नुभयो कि चाहिँ त्यहाँ जासुसका प्रमुख आउँदाखेरि पनि के भयो र कति टिक्यो, कति मुस्किलले चाहिँ त्यहाँ के गर्नुभयो, के गर्नुभयो, कति दिन चल्यो प्रधानमन्त्री, अहिले पनि उहाँले चाहिँ कति दिन चलाउनुहुन्छ थाहा। त्यस्तो अस्थिर सरकार अस्थिर अवस्थामा राख्नुभन्दा त यो तपाईँले यसो विचार गर्नु, भारतको लागि त सबभन्दा राम्रो के थियो भने योभन्दा पहिले जुन राजा हुनुहुन्थ्यो, राजाले नै बरु राज्य गर्दाखेरि देश भारत र नेपालको सम्बन्ध राम्रो भएको, भारतले कुनै पनि समस्या भएको थिएन। त्यसैले यो देशलाई स्थिर बनाउनु छ भने भारतले त फेरि पुनर्विचार गर्नुपर्छ कि कहाँ मिस्टेक भएको छ। नेपाल अस्थिर भयो, त्यो अस्थिर भएपछि भारतलाई पनि राम्रो होइन र यो टिका यो टाल्ने, यता टाल्ने, उता रिपेयर गर्ने, रफू गरेर चाहिँ भारत नेपालको सम्बन्ध राम्रो चल्दैन। यसको लागि भारतको लागि नेपाल एउटा स्थिर, स्थायी र चाहिँ विकसित देश जस्तै भएर जानुपर्छ। तब नेपाल र भारतको सम्बन्धमा चाहिँ समुद्रता र राम्रोपन आउँछ। तपाईँ यो भन्दै हुनुहुन्छ शेरबहादुर देउवा प्रधानमन्त्रीज्यू भारतसँग चाहिँ सम्बन्धलाई चाहिँ सन्तुलन मिलाउन खोजिराख्नु भएको छ, उहाँ ब्यालेन्स गर्न खोज्दै हुनुहुन्छ र ब्यालेन्स गर्ने सिलसिलामा उहाँ भारत भ्रमणको लागि चाहिँ इच्छुक हुनुहुन्छ र त्यो लाइनअप गर्नको लागि पनि यो विषयवस्तु अगाडि बढेको हो। त्यो गर्नको लागि त पार्टीबाट आउनु पर्दैन नि। हामीले चाहिँ भिजिट कुनै पनि गराउनको लागि हाम्रो परराष्ट्र मन्त्रालयको मान्छे जान्छ, हामी एजेन्डा लिएर जान्छौँ, हामी कुराहरू गरेर आउँछौँ। हामी योभन्दा अगाडि एउटा दल पठाइदिन्छौँ, एडभान्स पार्टी जान्छ, त्यो गर्छ। त्यसको अर्कै तरिका छ त्यो गर्नलाई। यो किसिमको गरेको त एउटा कस्तो भने अलिकति के भन्ने हो त्यसलाई, हेपेको जस्तो चाहिँ अलि हुन्छ कि। तर त्यो यस्तो किसिमको गरेको राम्रो होइन।
दुई देशको सम्बन्ध जस्तै गरौँ, जनताको सम्बन्ध भाइचाराको सम्बन्ध भाइचारा जस्तै गरौँ। त्यो गर्दाखेरि मधुरता देखिन्छ सम्बन्धमा, त्यो गरौँ। न त फेरि यो पनि कति दिन टिक्छ भन्न सकिन्छ। तर फरक सम्बन्धको स्थापना पनि भएको, फरक तरिकाले सम्बन्ध विकसित भएको पनि देखिन्छ। डिप्लोमेसीमा यसको के अर्थ हुन्छ यो तपाईँहरू बढी जान्नुहुन्छ। उहाँ राजनीतिक भेटघाटको लागि एउटा विशेष राजनीतिक दलको महामन्त्रीको निमन्त्रणामा आउनुहुन्छ, प्रधानमन्त्रीज्यूसँग देशका प्रमुख राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुहुन्छ। एउटा विशेष चाडबाडको बेला आउँदा चाहिँ प्रधानमन्त्रीजीको श्रीमतीसँग दाजुभाइको सम्बन्धको आधारमा उहाँ चाहिँ रक्षाबन्धनको अवसरमा चाहिँ राखी बाँध्नुहुन्छ। यो नयाँ आयाम थपिएको भन्न मिल्दैन। नेपाल भारतको सम्बन्धको सवालमा, द्विपक्षीय सम्बन्धको सवालमा यो नयाँ फरक स्टाइलको सम्बन्ध विकसित भएको सांस्कृतिक सम्बन्धलाई पनि अलिक दायरा फराकिलो बनाएको जस्तो देखिँदैन? यो त अहिले नयाँ मान्छेलाई यसो लाग्छ होला। हाम्रो नयाँ नेपालमा दाजुभाइहरू आउनु भएको छ जसले इतिहास बुझेको छैन, उसलाई चाहिँ यो सबै चाहिँ नयाँ राम्रो लाग्छ होला। हाम्रो त सम्बन्ध मैले भने कि राम्रो सीताको सम्बन्ध भएको देशमा अहिले हामी राखी बाँधेको भनेको चाहिँ ठुलो हो। जहाँ खुनको सम्बन्ध छ हाम्रो, आधा हाम्रो परिवार उता बस्छ, आधा उताको परिवार नेपालमा बस्छ, रगतको सम्बन्ध छ। पहिलेको हाम्रो नेताहरूले भनेका शब्दमा चाहिँ रोटी बेटीको सम्बन्ध छ। त्यो सम्बन्धमा राखी बाँधेको यसलाई चाहिँ नयाँ आयाम हो भन्नु चाहिँ केही होइन। म यसलाई त बहुत साधारण कुरा भन्छु। जुन हाम्रो सम्बन्धको गहराई छ, त्यो गहराईको लागि त यो सबै कुरा त सामान्य कुरा हो नि। हाम्रो त कोही पनि नेपाली दाजुभाइलाई कसैले इन्डियन बहिनीहरूले बाँध्नु सक्छ, इन्डियन दाजुभाइले नेपाली बहिनीले बाँध्नु सक्छ, त्यो सामान्य कुरा हो। यसलाई सामान्य रूप नै ल्याउँ। यदि हाम्रो सम्बन्धलाई राम्रो बनाउनु छ भने हाम्रो त्यही सीतारामको सम्बन्धलाई कायम गरौँ। हाम्रो बेटी र रोटीको सम्बन्ध छ, त्यो त आफ्नो ठाउँमा छँदैछ नि। त्यसलाई त कुनै नेताले काटेर काट्ने कुरै हो, त्यो जनताको बिचको सम्बन्ध हो। नेताले काटेर त्यो चाहिँ बरु नेता नै जान्छ होला। दुई देशको जनताको सम्बन्ध कसैले बिगार्न सक्छ? तपाईँले भने जस्तै यदि यसलाई चाहिँ हाम्रो भाषामा यसलाई ढाल्ने हो र हाम्रो सांस्कृतिक मान्यता, मूल्य मान्यताको आधारमा यसलाई व्याख्या गर्ने हो भने यसलाई यसरी पनि बुझ्न सकिएला नि डाक्टर साहब। डाक्टर आर्जु देउवा र डाक्टर विजय चौथाईवाले बीच यदि दिदी भाइको सम्बन्ध स्थापित भएको हो भने त्यसलाई आधार मानेर हामी यो भन्न सक्छौँ अब प्रधानमन्त्री शेरबहादुर देउवा र डाक्टर विजय चौथाईवाले सालो भेना हुनुभयो। सालो भेना हुनुको अर्थ चाहिँ सम्बन्ध अझै बलियो हुने भयो, सम्बन्ध सुदृढ हुने भयो, सम्बन्ध अझै चाहिँ गाँसिने स्थिति चाहिँ एकदमै चाहिँ यो त हेर्नु सम्भावनाको त्यस्तो आउँदैन। यो सबैभन्दा ठुलो इन्ट्रेस्ट के हुन्छ? नेसनल इन्ट्रेस्ट हुन्छ। त्यो धागो बाँध्दैमा चाहिँ केही हुँदैन। यहाँ यो चाहिँ कृष्णले चाहिँ लाई बाँधेको चाहिँ द्रौपदीले राखी बाँधे जस्तो भइदिए त एकदम राम्रो हुन्थ्यो। तर चाहिँ यहाँ त छिनमा चाहिँ जहाँ नेसनल इन्ट्रेस्ट चाहिँ कुठाराघात हुन्छ, रोटी बन्द भइहाल्छ, सारा चिज बन्द भइहाल्छ, मान्छे मरे मरोस्, बाँचोस्, त्यो सम्बन्ध भइहाल्छ। त्यसैले हामी बहुत सतर्कपूर्वक हिँड्नुपर्छ, इतिहासबाट पाठ पढ्नुपर्छ। कहाँ हामीले गल्ती गऱ्यौँ, दुवै साइडले त्यो गल्तीलाई नदोहोऱ्याउँ र आफ्नो जुन सम्बन्धको प्राचीन सम्बन्धको जो माधुर्यता छ त्यसलाई कायम गरेर पढौँ। किनभने हामी दुईटा सम्बन्ध जो देशको हो त्यो संसारमा कहीँ नभएको देशको सम्बन्ध, त्यति मधुर्य र त्यति गहिरो सम्बन्ध छ, त्यसलाई कायम। अब यो चाहिँ जुन एउटा घटना आएको छ त्यसलाई पनि पोजिटिभ ल्याउँ, तर चाहिँ धेरै हाइलाइट गर्नुपर्ने केही छैन। जहाँ रगतको सम्बन्ध छ त्यहाँ त राखी त बाँधिहाल्छ नि, यो कुन कुरा हो? सामान्य कुरा हो। यसलाई अलिकति अझै फराकिलो दायरामा हेरौँ, त्यसपछि चाहिँ म अफगानिस्तानको विषयमा प्रवेश गर्छु। डाक्टर साहब, सामान्य रूपमा प्रधानमन्त्रीजीसँग भेटघाट, सरकार प्रमुखले भेटघाट गर्नुभएको अब भारतबाट बिजेपी सत्तारूढ दलको विदेश विभाग प्रमुखको रूपमा आएर भेटघाट गर्दा चाहिँ सामान्य रूपमा ल यसलाई चाहिँ एउटा चाहिँ कट्सी भेटघाटको रूपमा पनि मान्न सकिएला। तर अन्य राजनीतिक दलसँगको भेटघाट, पहिलो लेभलको नेताहरू, दोस्रो स्तरका नेताहरू, तेस्रो तहका नेताहरू
यो राजनीतिक दलहरूसँग भारतको एङ्गेजमेन्टलाई चाहिँ कसरी लैजाने विषयमा चर्चा भएको अपेक्षा गर्न सकिन्छ? त्यो सकिन्छ, र यदि राजनीतिक दलको मान्छेले राजनीतिक दलका मान्छेलाई भेट्छ भने त्यसमा चाहिँ धेरै आपत्ति हुनु पर्दैन। यो उहाँहरूको चाहिँ त्यो डिसिप्लिन हो, उहाँहरूको चाहिँ आफ्नो प्रोफेसन हो, र त्यसमा चाहिँ राय विचार भइरहेको हुन्छ। कहिले राय मिल्छ, कहिले राय बाजिन्छ, कहिले के हुन्छ। यसलाई त हामी प्रोफेसनली लिनुपर्छ। यसमा हामी कुनै चिज टिका टिप्पणी गर्नु पर्दैन। त्यो ठिकै छ, झन् समझदारी बढोस्, झन् राम्रो होस्, एकअर्काले सहयोग गरेर बढौँ। खालि यो हाम्रो अहिले पनि हाम्रो आपत्ति त्यही छ कि आएर प्रधानमन्त्रीलाई एउटा चाहिँ भेट दिनुहुन्छ तपाईँहरू। यदि भारतमा हाम्रो मान्छे त्यही गयो भने एकचोटि भेट दिनुहोस् न, तब चाहिँ समानताको सम्बन्ध म भन्छु। हाम्रो मान्छे गएपछि त्यहाँ त सचिवलाई भेट्न सक्दैन, मन्त्री र प्रधानमन्त्री कुरै छोड्दिनु। अनि यो अलिकति नराम्रो देखिने कुराहरू गर्दाखेरि जनतालाई त फेरि हामीले बुझाउन सक्दैनौँ नि। मैले हुन्छ हुन्छ ठिक भनिदिउँ, स्याबास भनिदिउँ, जनताले मान्छ, जनताले देखिरहेछ, जनताले बुझ्छ। त्यसैले जुन चाहिँ प्रिय हुन्छ, जुन चाहिँ स्वीकार्य हुन्छ, त्यस्ता काम गर्दाखेरि हाम्रो यस सम्बन्धमा स्थायित्व प्रदान गर्छ, मधुरता प्रदान गर्छ। र म यो आफ्नो सम्बन्धको स्थायित्व र मधुरतामा सधैँ जोड दिन्छु। कहीँ गल्ती यदि कुनै पक्षबाट भइरहेछ भने त्यो सुधार होस् भन्ने म पक्ष, चाहे त्यो नेपालको हो या भारतको, किनभने हाम्रो सम्बन्ध बिग्रिनु हुँदैन। त्यो न भारतको लागि राम्रो हो, न नेपालको लागि राम्रो। यसको पनि अलिकति चाहिँ फराकिलो दायरा त छ नि डाक्टर साहब। जस्तै तपाईँले भन्नुभयो राजनैतिक दलहरूसँगको एङ्गेजमेन्टका कुरामा, राजनैतिक दलहरूसँगका सम्बन्धका सवालमा भेटघाट गर्दा नेपाली कङ्ग्रेसका नेताहरूसँग पहिलो, दोस्रो, तेस्रो तहका नेताहरूसँग भेटघाट ठिकै होला, माओवादीका प्रचण्ड र दोस्रो, तेस्रो तहका नेताहरूसँग भेटघाट ठिकै होला, एमालेका नेताहरूसँग पनि भेटघाट चाहिँ स्वाभाविकै मान्न सकिन्छ, नयाँ बनेका दुई पार्टीको नेताहरूले पनि भेटघाट उहाँले गर्नुभयो। तर सामान्य रूपमा यसलाई चाहिँ यस अर्थमा पनि हेर्न सकिएन कि जसपाका नेता बाबुराम भट्टराई र उपेन्द्र यादवज्यूलाई चाहिँ भेटघाट गर्नु भएन। यहाँनिर पनि एक किसिमको फरक शैली र फरक तर्कलाई चाहिँ हामीले यहाँनिर चाहिँ उठान गर्न सक्छौँ नि। त्यो त अब हामीले बुझ्ने, समझ्ने, एसेस गर्ने अलग कुरा हो। तर यसलाई चाहिँ हामीले त्यति महत्त्व दिनु हुँदैन, राष्ट्रले महत्त्व दिँदैन। पार्टीले विचार गर्नुपर्ने कुराहरू यो, अथवा पत्रकार जगतले विचार गर्ने कुराहरू यो चाहिँ हुन्छ। तर हामी चाहिँ एउटा सरकारले फलाना पार्टीलाई भेटेर भनेर हामीलाई मतलब हुँदैन, न कूटनीतिज्ञलाई मतलब। उहाँको चाहिँ प्रोफेसन हो, उहाँ राजनीतिज्ञ हो, राजनीतिक पार्टीलाई भेट्नुभयो, कसलाई भेट्ने नभेट्नेमा न कसैको दखल अन्दाजी हुन्छ, न हामीले कसैले भन्छौँ, न कसैले हाम्रो कुरा मान्नुपर्छ। त्यो उहाँहरूको स्वरथा, उहाँहरूको आफ्नै इन्ट्रेस्ट हो, उहाँको आफ्नो चोइस हो, उहाँको प्राथमिकता हो। त्यसरी लिउँ हामी, यसलाई कम्प्लिकेटेड नभए। तर भोलिको राष्ट्रिय राजनीतिको दिशा र दशा तय गर्ने विषयमा त यसले केही न केही सन्देश र केही न केही अर्थ त पक्कै राख्छ होला नि। अब त्यो हेर्नुहोस्, यो कुरा हाम्रो त कस्तो छ भने मजाको कुराहरू सब हुन्छ, तर केही कुरा बाहिर आउँदैन के। बाहिर के भयो, कुरा कस्तो भयो थाहा छैन, आपसी हितका कुराहरू गऱ्यौँ, यस्तो भयो, त्यतिले त हुँदैन नि। तपाईँले त धेरै कुरा गर्नुभयो। अब यो मिल्यो मिलेन, लेभल मिलेन इत्यादि कुरा अर्कै हो फेरि। तर चाहिँ कुरा के भयो त्यो त कुरा जनताले थाहा पाउनु पर्छ, त्यो जनताले थाहा पाउँदैन। अब त्यो अवश्य पनि अब हामीले अनुमान गर्ने कुरा हो कि भारत र नेपालको सम्बन्ध राम्रो बनोस्। यदि योभन्दा अगाडिको सरकारको सम्बन्धमा केही विभिन्नता थियो अथवा केही समस्या थियो, त्यो चाहिँ हटोस् भन्ने अवश्य कुराहरू भयो। त्यो होला। अब त्यो के होला भनेपछि हामीले त देख्दाखेरि भारत नेपालसँग त दुईटा जुन किसिमले हामी सम्बन्ध छ, हाम्रो जुन किसिमको खुला बोर्डर छ, यी समस्याहरू सामान्य कुरा हुन्। बाढी पनि आएकै छ, बोर्डरमा पनि कहिले चाहिँ यता मिचेको हुन्छ, कहिले उता मिचेको हुन्छ, काला पानीमा पनि समस्या छ। यी सब कुराहरू सामान्य रूपले हामीले लिएर यसको सामान्य तरिका छ, एउटा डिप्लोमेटिक तरिका छ, छलफल गरौँ, मित्रतापूर्वक व्यवहार गरेर हामी त्यसको एउटा समाधान खोजौँ। यसमा केही समस्या छैन, यसमा गुप्तचर पठाइहाल्नु पर्ने केही कुरा छैन, अथवा कुनै अर्को मान्छे
भित्रबाट पठाएर गर्नुपर्ने केही छैन। यो हामीलाई जिम्मा दिनु न, हामीले चाहिँ भारत नेपालको सम्बन्ध एकदम कमाल गर्नु केही। म त केही सम्बन्धै देख्दिनँ। हेर्नुहोस्, म त त्यस बेला भारतमा थिएँ, कार्यवाहक राजदूत। एउटा म तपाईँहरूको सबै भ्युअरलाई चाहिँ बताइदिउँ, जुन बेला जुनबाट बङ्गलादेश जानको लागि बाटो लिन एकदम गाह्रो थियो र कसैले पनि यो बाटो लिनै सक्दैन, फुलबारीको बाटो भनेर भन्थ्यो। मैले त लिदिएँ भारतसँग। अब भारतले त्यस बेला त भन्थ्यो नै, हुँदैन। तपाईँको लाजिम पार्टले चाहिँ उहाँको एम्बेसीले भन्थ्यो हुँदैन, साउथ ब्लकले भन्थ्यो हुँदैन, तर मैले त गराइदिएँ। यो कसरी भयो? भारतले त दियो। त्यसैले भारत नेपालको सम्बन्ध चलाउन जानेन मान्छेले, त्यहाँ गएर मूर्ति भएर बसेर चाहिँ सम्बन्ध चल्दैन। भारतको हित पनि हामीले ध्यान दिनुपर्छ, नेपालको हित पनि ध्यान दिनुपर्छ र यस्तो बाटो हिँड्नुपर्छ जसले दुइटैलाई चाहिँ राम्रो होस्, त्यो जान्नुपर्छ। केही गाह्रो छैन भारत नेपालको सम्बन्ध चलाउनको लागि। यसरी छड्के बाटो हिँड्नै पर्छ। हामी सिधै बाटो गएर पनि बहुत राम्रो उच्च स्थानमा पुग्न सक्छौँ भन्ने मलाई विश्वास छ। बदलिदो भू राजनीतिक परिवेश छ, दुईटा ठुला जायन्टको बीचमा हामी उभिएका छौँ। चीन त्यसै पनि चाहिँ इमर्जिङ पावरको रूपमा विश्वमाथि कसरी रुल गर्न सकिन्छ भन्ने विषयमा चाहिँ बढी चिन्तित भएको देखिन्छ। सोही दिशातर्फ उनीहरूको कदमहरू, प्रयासहरू केन्द्रित भएको देखिन्छ। अन्तर्राष्ट्रिय पोलिटिक्समा कसरी चाहिँ आफ्नो पक्षमा लबिङ गर्ने विषयमा पनि अन्तर्राष्ट्रिय प्लेयरहरू चाहिँ अहिले सक्रिय रहेको देखिन्छ। झन् नजिकै हामी नजिकै सार्क कन्ट्रीहरूकै एउटा प्रमुख कन्ट्री अफगानिस्तानको पछिल्लो राजनीतिक परिवर्तन र घटनाक्रमले सबैलाई एक किसिमको तनाव थपेको स्थिति छ। सार्क कन्ट्रीको अध्यक्षताको हैसियतमा नेपाल यति बेला चाहिँ चुक्क बोल्ने स्थितिमा चाहिँ छैन। यसरी हेर्दा चाहिँ अफगानिस्तानको सवालमा वा अन्य सवालमा प्रधानमन्त्री शेरबहादुर देउवा यो दुईटा देशलाई चाहिँ सन्तुलन मिलाएर हिँड्न सक्ने स्थितिको अपेक्षा गर्न सकिन्छ, उहाँबाट यो सम्भव हुने अपेक्षा गर्न सकिन्छ। त्यो हामीले हेर्नुहोस्, हामीले नेपाल अहिले सार्कको अध्यक्ष भएको हुनाले हामीले खेल्नुपर्ने यो भूमिका हो। हामीले यो गर्नै पर्छ। सक्छौँ सक्दैनौँ अर्को कुरा हो। आजै त कृष्णाष्टमी हो। कृष्णले के भन्नुभयो त? आफ्नो कर्तव्य गर्नुहोस्, फल दिने नदिने मेरो काम हो। आजैको दिनमा तपाईँले राम्रो कुरा उठाउनु। हामीले त कर्तव्य नगरेर फल देऊ कि देऊ भनेर आकाशमा हेरेछ, आउँछ फल? त्यो आउँदैन। प्रयास गर्नुहोस्, मान्छे पठाउनुहोस्, राम्रो सक्षम मान्छे पठाउनुहोस् न। योग्य मान्छे छन्, हामी गएर मिलाएर आउन सक्छौँ। हामीसँग त्यति म्यान पावर छ। हामी गएर मिलाएर आएर र तालिबानको आज समस्या जो छ त्यसमा चाहिँ नेपालले भूमिका खेल्नै पर्छ, किनभने अफगान पनि सार्कको एउटा मेम्बर हो। आज त्यो देशमा यस्तो भएको छ भने सार्कले कुन किसिमको दृष्टिले हेर्ने, त्यहाँ स्थायित्व कसरी आओस्, शान्ति कसरी कायम गर्न सकिन्छ। अहिले अझ भारत सुरक्षा परिषदको युनाइटेड नेसनमा अध्यक्ष छ। भारतले यसमा चाहिँ ठुलो प्रभावकारी र महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हामीले चाहिँ यसमा नेतृत्व लिएर गएर भारतसँग कुरा गरेर सार्कका अरू देशको पनि कुरा बुझेर यसमा एउटा राम्रो खेल्यो भने हामी गर्न सक्छौँ र एउटा राम्रै कदम निकाल्न सक्छौँ। अफगानिस्तानमा हामीले शान्ति कायम गर्न ठुलो मद्दत गर्न सक्छौँ भन्नेमा मलाई विश्वास छ। तर जुन प्रकारको अन्तर्राष्ट्रिय शक्तिहरूको त्यहाँ चाहिँ पावर एक्सर्साइज हुने सम्भावना देखियो, यो ठुला देशहरूको वा ठुला शक्ति राष्ट्रहरूको कारणले गर्दा नेपाल चाहिँ त्यस्तो स्थितिमा चाहिँ चुप लाग्नु नै उचित हुने तर्कना गर्नेहरू पनि छन् नि। ठुला देशहरूको लडाइँको बीचमा नेपाल किन? अहिलेको अवस्थामा अनुरागजी, अहिलेको अवस्थामा चारवटा कुरा चाहिँ गर्न सम्भावना छ के। एउटा आइदर तपाईँ तालिबान चाहिँ ठिक हो भनेर मानिहाल्नुहोस्, या यो गलत हो वेट एन्ड सी गर्नुहोस्, या थर्ड के हो भने एउटा ब्लक चलिरहेछ अमेरिका इङ्ल्यान्ड, यिनीहरूको ब्लकसँग लागेर हिँड्नुहोस्। र फोर्थ चाहिँ के हो भने जुन मैले भनिरहेको छु, हामीले युनाइटेड नेसनको सहयोगले सार्क पनि गएर मिलोस्, युनाइटेड नेसनलाई भनोस्
हामीले चाहिँ अहिले भारत चाहिँ अध्यक्ष छ, आखिर युनाइटेड नेसन के को लागि हो? मुख हेर्ने त होइन। एउटा पिस किपिङ फोर्स चाहिन्छ भने पिस किपिङ फोर्स लगाऊ, त्यहाँ अलिक गरौँ, तालिबानलाई सम्झाउँ। तालिबानले आउँदाखेरि पहिला दिन 2 दिनमा त उसले चाहिँ शान्ति, हामी चाहिँ केही बदमासी गर्दैनौँ भनेको थियो, पछि चाहिँ बिग्रिँदै गयो। अब त्यो के भएको हो त्यो कुरा चाहिँ हामीले राम्ररी बुझ्नुपर्छ। तालिबानको चाहिँ पनि हामीले के भने पुरै रूपमा चाहिँ हामी केही हामीले स्वीकृति दिन सक्दैनौँ, किनभने तालिबान अन्तर्राष्ट्रिय कानुनलाई मानेर अन्तर्राष्ट्रिय नियम अनुसार चाहिँ हिँड्नुपर्छ। तब मात्रै हामी चाहिँ तालिबानसँग चाहिँ राम्ररी चाहिँ हिँड्न सक्छौँ। त्यसको लागि तालिबानसँग कुरा गर्न जरुरी छ। अब हामी कुरै नगरिकन हामी तर्केर हिँड्यो भने चाहिँ हुँदैन। मेरो भनाइ के छ भने हामी युनाइटेड नेसनको सहायता लियौँ, सार्कको चाहिँ एउटा हामी मिटिङ गरौँ, सार्कसँग चाहिँ कुरा गरौँ र युएनलाई यसलाई चाहिँ इन्भल्भ गरेर त्यहाँ पिस किपिङ फोर्स लगाएर हामी चाहिँ शान्तिको बाटोमा ल्याउन सक्छ। त्यसरी जाने, तर कुनै चिज बिग्रियो भन्दैमा चाहिँ छोडेर त्यसलाई चाहिँ बर्बाद गर्न चाहिँ जानु हुँदैन। हामीले प्रयास गरौँ, प्रयास विफल भयो भने फेरि विचार गरौँला कि के गर्ने। त्यसको लागि त आन्तरिक राजनीतिकलाई बलियो नबनाइकन त फेरि अन्तर्राष्ट्रिय विषयवस्तुहरूमा हात हाल्न त कठिनै होला नि शेरबहादुर देउवालाई। अब किनभने अब हेर्नुहोस्, यदि म त भन्छु म सक्छु भने सक्छु, सक्दिनँ म छोडिदिन्छु भन्ने मान्छे हो के म सक्दिनँ तैपनि म बोकिरहन्छु भन्ने चाहिँ होइन। यदि तपाईँ देश ड्राइभ गर्न सक्नुहुन्न भने छोडिदिनुहोस्, देशलाई चाहिँ बोकेर नबस्नुहोस्। यदि सार्क पनि ड्राइभ गर्न सक्नुहुन्न भने छोडिदिनुहोस्, सार्कको म नेता होइन भनिदिनुहोस्। त यो के नाटक गर्नुहुन्छ तपाईँ? म सक्छु भनेर कि त लिनुहोस्, एटलिस्ट तपाईँ प्रयास त गर्नुहोस्। मैले त्यही भन्यो कि आज कृष्णले सिकाएको यही हो, प्रयास त गर्नुहोस्। प्रयास गरेर विफल भयो भने ठिकै छ, संसारले हेर्ला, विचार गर्ला, जज गर्ला। तर मेरो मेहनत, मेरो प्रयास त कहीँ पनि देखिएन। बसेर हामी त्यही आकाशबाट चाहिँ लड्डु खसिहालोस् मुखमा भनेर बसिरहेको छ, त्यो हुनै सक्दैन। त्यसैले यदि देउबाजी सक्नुहुन्न भने छोडिदिनु पर्यो। और योभन्दा पहिलेको त राजाकै शासन राम्रो थियो कि राजाले स्थायित्व दिएको थियो, त भारतको लागि पनि ठिक थियो, चीनको लागि पनि ठिक थियो। भारतले यसमा विचार गर्नुपर्छ, यो गलत काम भएको छ। हामी अन्त्यतिर आइपुगेका छौँ, तर अफगानिस्तानमा जुन प्रकारको सत्ता परिवर्तन भएको छ, तालिबानीहरूले को पुनरुदय भएको छ, यो पुनरुदयसँगै अन्तर्राष्ट्रिय जगतमा एक किसिमको सबैलाई चाहिँ तनाव थपिएको छ। ठुल्ठुला प्लेयरहरू पनि कतै न कतै चाहिँ हिजोका दिनका स्टेपहरूका बारेमा चाहिँ पुनर्मूल्याङ्कन गर्नतिर लागेका छन्। भारतको ठुलो निवेश चाहिँ पानीमा गएको जस्तो कुरा पनि आइराखेका छन्। अमेरिकाको 20 वर्षको लगानी ट्रिलियन अफ रुपिज चाहिँ लगानी चाहिँ खेर गएको अनुमान गरिँदैछ। अन्तर्राष्ट्रिय सुरक्षा एजेन्सिजहरूको पनि इज्जत प्रतिष्ठासँग जोडिएको छ तालिबानीको पुनरुदय। साउथ एसियाको लागि वा नेपाललाई यो रिजनभन्दा अलग्गै राखेर हामी त पक्कै पनि मूल्याङ्कन र विश्लेषण गर्न सक्दैनौँ। तालिबानीहरूको पुनरुदयलाई लिएर शान्ति सुरक्षाको सवालमा वा सेक्युरिटी कन्सर्नलाई हामीले चाहिँ मेजर कम्पोनेन्टको रूपमा विश्लेषण गर्यो भने थ्रेटको सवालमा साउथ एसियाको लागि कति ठुलो थ्रेट हो। अहिले चाहिँ देखिएका छन् पाकिस्तानसँग सम्बन्ध ठिकै छन्। केही दिन अगाडि मात्रै के सुनियो भने चाहिँ तालिबानको चाहिँ प्रवक्ताले चाहिँ पाकिस्तान हाम्रो दोस्रो घर हो भनिसके। यस अर्थमा तालिबान र पाकिस्तानीहरूको सम्बन्धको चाहिँ त्यो कसिलो सम्बन्धको नटहरू चाहिँ अब खुल्दै गएको जस्तो देखिन्छ। तर भारतसँगको सम्बन्धको सवालमा, त्यसै गरी अन्तर्राष्ट्रियसँग सम्बन्धको सवालमा, रुससँगको सवालमा, चीनसँगको सवालमा, यी यावत सवालहरूमा चाहिँ एक किसिमको सेक्युरिटी कन्सर्न बढी देखिन्छ। नेपाल जस्तो देशहरूले चाहिँ अहिले आफ्नो सेक्युरिटी कन्सर्नलाई कसरी सम्बोधन गर्ने? नेपालको सेक्युरिटी त हेर्नु, सबभन्दा पहिले त नेपाल आफ्नो जुन चाहिँ सेक्युरिटी छ त्यसको लागि जरुरत छ कि त्यहाँ शान्ति कायम होस्। तालिबानलाई सुध्रिने मौका दिनु पर्यो, उसलाई चाहिँ भन्ने मौका दिनु पर्यो।
अहिले मात्रै मैले सुनेको थिएँ चीनको परराष्ट्र मन्त्रीले भन्नुभएको थियो अहिले भर्खरै कि तालिबानलाई संसारले चाहिँ बाटो देखाओस् सिकाओस्। अहिले मैले त्यो मतलब बुझ्न खोजिरहेको थिएँ कि के भन्नुभएको भनेको मतलब युनाइटेड नेसनले त्यहाँ एपियर हुनु पर्यो, युनाइटेड नेसनले कुनै रोल खेल्नु पर्यो, आएर उसलाई चाहिँ अन्तर्राष्ट्रिय कायदा कानुनमा कहाँसम्म ल्याउन सकिन्छ, शान्ति कसरी कायम गर्न सकिन्छ, ह्युमन राइट्स कसरी बचाउन सकिन्छ, मान्छे निर्दोष मान्छे नमरोस् त्यस्तो कसरी गर्न सकिन्छ, यी सब कुराहरूमा अन्तर्राष्ट्रिय अब कुनै एउटा देशले गएर गर्यो भने अहिले गर्न सक्दैन, कुनै पनि देशले, अमेरिकाले पनि सकेन, बेलायत सकेन, फ्रान्सले पनि नाइ भनिदियो। भनेपछि अहिले सबभन्दा राम्रो कुरा के हुन्छ, युनाइटेड नेसनसँगको सम्बन्ध राख्ने कायम, अनि त्यसमा चाहिँ हामीले चाहिँ हेर्ने कि कसरी उसलाई चाहिँ हामीले टेम गर्न सक्छौँ। ऊ पनि गर्छु भनेर सुरुमा आएको थियो, किन यो बिग्रेको हो, एकचोटि प्रयास गरौँ। यसको लागि हामीले सहजकर्ताको रूपमा पर्यो भने हामीले अरू देशलाई पनि ल्याउँला, तर युनाइटेड नेसन अहिले सामुने आउनुपर्छ। युनाइटेड नेसन आएर चाहिँ कमसेकम तालिबानसँग कुरा गरेर तालिबानको कुरा सुन्नु पर्यो। हामीले आफ्नो आफ्नो कुरा गरिरहेछौँ तर तालिबानका कुरा सुनिरहेका छैन। उसले के भन्न खोजिरहेछ, कसरी गभर्मेन्ट चलाउन खोजिरहेछ। हालाकि उसले के भनेको छ, 1 तारिकपछि मेरो चाहिँ सरकार आउँछ भनिरहेछ। अहिलेसम्म त अब आज 30 हो नि, भोलि 31 हो, 1 तारिक उसको गभर्मेन्ट आउँछ अनि उसले आफ्नो गभर्मेन्टको हुनसक्छ योजना प्लान अब्जेक्टिभहरू के बताउला। तर त्योभन्दा अगाडि हामीले चाहिँ एउटा चाहिँ मिसन पठाउनु पर्थ्यो। कमसेकम हामी नै एउटा मान्छे पठाएर चाहिँ बुझ्न पठाएर के बिग्रिन्छ, तालिबानले हामीले मारिदिन्थ्यो र खोली हाम्रो चाहिँ सार्कको एउटा चाहिँ टिम पठाइदिएको भए हुन्थ्यो। अब त्यो सकेन भने युनाइटेड नेसनले चाहिँ एउटा चाहिँ टिम पठाएर चाहिँ स्टडी गराए हुन्थ्यो, सानो स्टडी। त्यसो गरौँ, पहिले प्रयास गरौँ। मेरो विचारमा यस्तो प्यानिक एकदम नगरौँ, पहिले तालिबानको कुरा एकचोटि सुन्नै पर्छ, उसले भनेको के, उसले भनेपछि अनि मात्र चाहिँ हामीले एक्सेप्टेबल छैन भने हामी अर्को बाटो ल्याउँला। यदि छ भने ऊ बिस्तारै बिस्तारै सुधार गर्न चाहन्छ भने धेरै देश छन् यस्ता मुस्लिम देशहरू बिस्तारै सुधार गर्दै गइरहेछन्, ऊ पनि सुधारमा जान्छ, ठिकै छ। तर के भने हामी तुरन्तै विश्वास गर्न सक्दैनौँ र ट्रायल एन्ड एरर पनि गर्न सक्दैनौँ अहिलेको अवस्था। अहिले जे जति छ बहुत क्यालकुलेटिभ तरिकाले हामीले 1 बाई 1 स्टेप चाहिँ जानुपर्छ र त्यसको लागि नेपालले यो भूमिका खेलोस्, सार्कको नेताको रूपमा चाहिँ त्यो जाओस्, युनाइटेड नेसनसँग कुरा गरोस् र यसमा चाहिँ पहिला कदम राखोस्। नेपालले गर्न सक्नुपर्छ, गर्न सक्दैन भने नेपालले आफ्नो पद छोड्दै। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु डाक्टर साहब। जोडिएर विविध विषयहरूमाथि चाहिँ आफ्नो दृष्टिकोण हामीसँग साझा गर्नुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। बहुत धन्यवाद छ सबै भ्युअर्सहरूलाई त मेरो नमस्कार छ। मेरो मनका कुरा जति छन् मैले स्पष्ट रूपमा राखेँ। तपाईहरुलाई कतिलाई चित्त बुझ्यो होला, कतिलाई चित्त बुझेन होला, तर राष्ट्रिय हितमा विचार गरेर सोचौं के हाम्रो देशको लागि र संसारको शान्तिको लागि जरुरी छ त्यो गरौँ। नमस्कार, धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पूर्व राजदूत परराष्ट्रका जानकार डाक्टर रामभक्त पीबी ठाकुर। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।